The Basic Features of Constitution of Nepal 2072. Now I am going to say the main features of our country constitution in Nepali. पहिलो हो संविधान देशको मूल कानून हो अनि यो धारा एक मा नै उल्लेख गरिएको छ. यो संविधान भन्दा बाहिर वा संविधानसँग बाझ्ने गरी कुनै कानून बनेपछि त्यो अमान्य हुन्छ र यो संविधान भन्दा बाहिर कोही कुनै काम गर्न सक्दैन. अगर गरे भने त्यो खारिज भएर जान्छ. दोस्रो हो गणतन्त्रात्मक संविधान. गणतन्त्रात्मक संविधान भनेको मान्छेको अधिकार दिगो शान्ति सुशासन विकास र समृद्धिको व्यवस्था गरिएर बनाएको मानिन्छ र प्रस्तावनामा नै उल्लेख गरिएको छ. संघ प्रदेश र स्थानीय तह गरी तीन तहमा राज्यको संरचना परिवर्तन गरी तिनै तहको अधिकारको सूची निर्धारण गरेकोले यो संविधानलाई गणतन्त्रात्मक संविधान भनिन्छ. तेस्रो हो समावेशी राज्य व्यवस्था. पहिलाको जनआन्दोलनको प्रमुख मुद्दाको रूपमा रहेको यो समावेशी राज्य व्यवस्था यो संविधानमा व्यवस्था गरिएको छ. समावेशी राज्य व्यवस्था भनेको सामाजिक रूपले पछाडि परिएका महिला दलित आदिवासी जनजाति अल्पसंख्यक भएका व्यक्ति लगायतको सानुपातिक प्रतिनिधित्व हुने प्रावधान हो जसमा संघ प्रदेश तथा स्थानीय तहमा ठुलो ठुलो पद जस्ता सभामुख उपसभामुख राष्ट्रपति उपराष्ट्रपति यी समाजका मान्छेहरूलाई प्रतिनिधित्व गर्न पाइन्छ र यसकै आधारमा छनौट पनि गरिन्छ. त्यसकारण यो संविधान विश्वकै उत्कृष्ट संविधानसम्म बनेको छ. चौथो हो लचिलो संविधान. लचिलो संविधान भन्नाले जुनसुकै बेला सङ्घीय संसदमा दुई तिहाई बहुमतले संविधान संशोधन हुन सक्छ र जुन संविधान संशोधन हुन सक्छ त्यसलाई लचिलो संविधान भनिन्छ. तर धारा 174 व्यवस्था गरिएको अधिकार कहिल्यै संशोधन हुन सक्दैन. जस्तै सार्वभौमिकता सार्वभौमसत्ता भौगोलिक अखण्डता संविधानता र जनतामा निहित सार्वभौमसत्ता यस्ता कुरा कहिल्यै पनि संशोधन हुन सक्दैन. पाँचौ हो धर्मनिरपेक्ष राज्य. पहिलाको संविधानमा नेपाललाई हिन्दू राष्ट्र कायम गरिएको थियो तर यो नयाँ संविधानमा नेपाललाई धर्मनिरपेक्षको व्यवस्था गरेको छ जसमा सबै वर्गका मान्छेहरू स्वतन्त्रपूर्वक आफ्नो काम गर्न सक्छ र कुनै पनि काममा त्यसलाई इक्वल अधिकार हुन्छ. कुनै पनि पद पोजिसनमा भेदभाव हुँदैन र यसको अधिकार सुनिश्चित गरिएको छ. छठो हो मानव अधिकार प्रति प्रतिबद्ध मिन्स द रिफ्लेक्सन अफ ह्युमन राइट. मानव अधिकारलाई सम्मान गर्दै कुरा प्रस्तावनामा नै समावेश गरिएको छ. तापनि मानव अधिकारको संरक्षण वा प्रबन्धन गर्न र मानव अधिकार उल्लङ्घन गर्नेलाई कारवाही गर्न संविधानमा व्यवस्था गरिएको नै थियो. तर मानव अधिकार आयोगलाई संवैधानिक निकायका रूपमा स्थापना गरेपछि मानव अधिकार बढी स्वतन्त्र निरपेक्ष र सक्षम बनेको छ. सातौँ हो नागरिकका मौलिक अधिकारमा व्यापक थप. मानिसको चौतर्फी विकासका लागि नभई नहुने आधारभूत कुराहरू समानता स्वतन्त्रता मर्यादा लगायतका कुराहरू हुन्. यो संविधानमा धारा 18 धारा 47 व्यवस्था गरिएको छ जसमा 30 मौलिक अधिकारहरू छन् र यी धाराहरूमाथि सङ्घीय संसदमा संशोधन गर्न पाउँदैन. र यो संविधानको धारा 48 नागरिकको कर्तव्यको व्यवस्था गरिएको छ जुन पहिलाको संविधानमा थिएन. आठौँ हो शक्ति पृथकीकरणको सिद्धान्त. मिन्स राज्यका प्रमुख 3 अङ्गहरू हुन्छन् व्यवस्थापिका कार्यपालिका र न्यायपालिका र यी तिनटै जनामा एक अर्काको काममा हस्तक्षेप गर्न पाइँदैन. यो अङ्गको कामको बाँडफाँड गरी जनताप्रति उत्तरदायी र निरङ्कुश हुनबाट रोक्नु नै शक्ति पृथकीकरणको सिद्धान्त हो. हाम्रो संविधान अनुसार व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुन कार्यान्वयन गर्छ र व्यवस्थापिकाबाट बनेको कानुन संवैधानिक जाँच र व्याख्या गरी जनतालाई न्याय दिने न्यायपालिकाको काम हो. यसरी नै नेपालमा संविधानले पृथकीकरणको सिद्धान्तको व्यवस्था गरिएको छ. र नौ हो विभिन्न आयोगहरू सम्बन्धी व्यवस्था. यो नेपालको संविधान 2072 विभिन्न आयोगहरूको थापिएको छन्. राज्यलाई समावेश गर्ने आयोगहरू थापिएका छन्.
बढी संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोक सेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रले समावेशी आयोग, राष्ट्र महिला आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यति दर्जनौ आयोग व्यवस्था गरेकोले यो संविधानको विशेषता अन्तर्गत पनि पर्छ। धेरै दसौँ हो स्वतन्त्र न्यायपालिका। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति गर्दा स्वतन्त्र रूपले हुन्छ। न्यायपालिकाको विषयमा कसै वा कुनै निकायलाई हस्तक्षेप गर्न पाइँदैन। न्यायपालिकाले गरेको निर्णय सबैलाई मान्नुपर्छ। न्यायपालिकाले लागू गरेको नजिर कानुन सर्वमान्य हुन्छ र यसको पालना सबै तिनै तहका अदालत र न्यायिक समितिले पनि गर्नुपर्छ। एघारौँ सुनवाई सम्बन्धी व्यवस्था। संवैधानिक पद तथा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश वा राजदूतको नियुक्तिको लागि सिफारिस भएका व्यक्तिहरू योग्य छ कि छैन यसको बारेमा सुनवाई गर्नका लागि यो व्यवस्था गरिएको छ। जसको कारण सबै नागरिकले आफूलाई पाएको जिम्मेवारी सतर्कताको साथ अधिकारसहित कानुन बमोजिम पुरा गर्नुपर्छ। बाह्रौँ हो केन्द्रमा दुई सदनात्मक व्यवस्थापिका। केन्द्रमा सङ्घीय व्यवस्थापिका अन्तर्गत दुई सदनका व्यवस्था गरिएको छ। एउटा सदन 275 सदस्य र अर्को सदन 59 सदस्य। 275 सदस्यलाई प्रतिनिधि सभा र 59 सदस्य रहने गरीलाई राष्ट्रिय सभा भनिनेछ र स्थानीय र प्रदेश सभा एक सदनात्मक व्यवस्थापिका रहनेछ। तेह्रौँ हो जनमत सङ्ग्रहको व्यवस्था। राष्ट्रलाई सङ्कट परेको बेला अपनाइने यो जनमत सङ्ग्रह नयाँ तकनिकको चर्चित कानुन हो। जनमत सङ्ग्रहको निर्वाचन साधारण निर्वाचन जस्तै हुन्छ तर यो निर्वाचनमा ब्यालट पेपरमा मात्र दुईवटा अप्सन वा विकल्पहरू हुन्छन् जसमा निर्वाचित हुनका लागि 50%भन्दा बढी मत चाहिएको हुन्छ। यो नेपालको इतिहासमा मात्र एकपल्ट भएको छ जुन विक्रम सम्वत 2036 सालमा भएको थियो। यो इतिहासमै कहिलेकाहीँ मात्र हुने यो व्यवस्था हो। चौधौँ हो केन्द्र प्रदेश र स्थानीय निकायबीच स्पष्ट रूपमा अधिकारको बाँडफाँड। केन्द्र प्रदेश र स्थानीय निकायबीच स्पष्ट रूपमा अधिकारको बाँडफाँड यो संविधान मार्फत केन्द्र प्रदेश र स्थानीय निकायको अधिकारको मामिलामा विवाद आउन सक्ने कुराहरूलाई ध्यानमा राखे संविधानमा नै स्पष्ट रूपमा किटान गर्न गरी अनुसूची 5 सङ्घको अधिकारको सूची, अनुसूची 6 प्रदेशको अधिकारको सूची, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 स्थानीय तहको अधिकारको सूची र अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची स्पष्ट किटान गरिएको छ। यसरी सबै तहको अधिकारको साझा सूची बाँडफाँड गरेको व्यवस्था भएको कारण यी नयाँ संविधानको महत्त्वपूर्ण विशेषता समेत बनेका छन्। यदि यी 14 विशेषताहरू थाहा भए भने संविधानको मूलभूत भावना र मूलभूत पुरै कुरा हामीहरूलाई थाहा हुन सक्छ। यी 14 विशेषताको कारण नेपाल यस्तो संविधान हो जो 90% मतले पारित भएको छ जुन विश्वकै नमुना संविधानसम्म बन्छ।